शरणार्थी प्रकरण में संदिग्ध सब छानबीन को दायरा में ल्याइनु पर्दछ र यस प्रकरण को विश्वसनीय टुंगो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचार को एउटा शास्त्रीय परिभाषा छ, निजी लाभ का लागि सार्वजनिक पद को दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माण में हामी हरेक दिन देख्दछौं। मेरो निर्वाचन क्षेत्र तनहु एक में दर्जनौ ठूला विकास का आयोजना अलपत्र छन्। चन्द्रावती समजूर पोखरी छाप सड़क ठेक्का लागेर पनि तीन चार वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सरङघाट का पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले चार वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सड़क नबन्ने मात्र होइन, बनेका सड़क पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो, जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठूलो संख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद।